Hi, good afternoon students, my dear students. Yesterday we have studied about the certain rules and regulations of the set, and today we have a little bit we have to study about the method of writing set. What is the method of writing set? So in set there are three methods to write the set. First is description method, second is listing method or roster form, and third is rule method and set builder form. So these three methods, by such way we have to write the set. And see, first suppose A is the set of prime numbers less than 5. This is what description method, but it is in listing method. What is that? Set A less than 5 means what? 1 is not prime number, we have studied already. So 2 3 4, 2 3 4, this is the listing method of set, but in description method it is written as the set of prime numbers less than 5. And likewise other is also like the set of all letters in the mathematics, the set of all letters in the word mathematics. These two by in sentence, if you write in sentence, यदि हामी sentence मा लेख्छौं भने त्यसलाई के भनिन्छ? Description method. Elements हरु लेख्नु पर्दैन. अब आयो सेकेन्ड listing method of roster form. So listing method means हामीलाई थाहा छ कुनै कुरा के गर्ने हो? लिस्ट गर्ने हो. कुनै कुरा के गर्ने हो? लिस्ट गर्ने हो. त कुनै कुरा लिस्ट गर्छौं भने कसरी लिस्ट गर्छौं? त एलिमेन्ट जस्तै यहाँ n छ, मानव सेट के हो? n हो. त्यसको एलिमेन्ट्स के भइहाल्यो? 1 2 3. एन्ड सेट जहिले पनि के हुन्छ भने कर्ली ब्रेकेटबाट इन्क्लोज गरिन्छ र प्रत्येक एलिमेन्ट्स कमाबाट के गरिन्छ? सेपरेट गरिन्छ. सो यसलाई के भनिन्छ? लिस्टिङ मेथड भनिन्छ. व्हेन individual each and every elements are written, so such method is known as listing method or roster form. Sometime हामीले के हुन्छ? कन्फ्युजन हुन्छ. लिस्टिङ भनेको के हो? रोस्टर भनेको के हो? त्यसमा एउटा ध्यान दिनुपर्ने कुरा के रहेछ भने लिस्टिङमा थर्ड लेटर के आइरहेछ? यस आइरहेछ र रोस्टरमा पनि थर्ड लेटर के आइरहेछ? यस आइरहेछ. त यो बुझिहाल्ने लिस्टिङ र रोस्टर के हो? एउटै फर्म हो. यसमा कन्फ्युजन हुनुपर्ने कुरा छैन, किनभने लिस्टिङमा थर्ड लेटर यस आइरहेछ, रोस्टरमा पनि थर्ड लेटर के आइरहेछ? यस आइरहेछ. त्यही भएर लिस्टिङ मेथड र रोस्टर फर्म भनेको एउटै हो. र यसरी के हुन्छ भने हामी कुन सेट लियौं? एन सेट लियौं. एन सेट लिइसकेपछि अब के आउँछ भने एउटा टर्म आउँछ, यसले के भनिन्छ? बिलोङ्स टु. के भनिन्छ यसलाई? बिलोङ्स टु. अब सेट एन मा कुन कुन एलिमेन्ट छ? 1 2 3 छ. सेट ए मा कुन कुन एलिमेन्ट छ? 1 2 3 छ. अब हामी लेख्ने बेलामा 2 बिलोङ्स टु सेट ए अर नट, यहाँ ध्यान दिने. 2 एलिमेन्ट सेट ए मा छ कि छैन? छ. यस्तै चाहिँ 3 बिलोङ्स टु ए, इट मिन्स 3 एलिमेन्ट कुन सेटमा छ? ए मा छ. तर यहाँ के लेखेछ? 4 डज नट बिलोङ्स टु ए. एलिमेन्ट 4 ए मा छ. यसलाई हामी ए लेख्दियौं. सरी, मैले एन लेखेँ. सेट ए चाहिँ 4 एलिमेन्ट सेट ए मा छ? छैन. त्यही भएर यहाँ के लाग्यो? डज नट बिलोङ्स टु साइन राख्यो. जुन कुरा सेटमा हुन्न त्यसलाई के भनिन्छ? डज नट बिलोङ टु. किनभने 4 एलिमेन्ट जुन छ त्यो सेट ए मा छैन. त्यही भएर त्यहाँ एउटा साइन आउँछ, एउटा हुन्छ बिलोङ्स टु. यदि एलिमेन्ट त्यही सेटमा छ भने त्यहाँ कुन साइन लगाउने? हामी बिलोङ्स टु लगाउने. यदि एलिमेन्ट सेटमा छैन, ए सेटमा जस्तै वी आर वाचिङ इन सेट ए, देयर आर ओन्ली 3 एलिमेन्ट्स, दे आर 1 2 3. त्यही भएर के छ? त्यहाँ 4 एलिमेन्ट यसमा त छैन. त्यही भएर कुन साइन लगाउने? हामी 4. कुन साइन लगाउने? 4 डज नट बिलोङ्स टु ए. यसरी के हुन्छ भने लिस्टिङ मेथड र रोस्टर फर्म भनेको यही हो. अब आयो रुल मेथड, र यसलाई अर्को नाम के भनिन्छ? रुल मेथड, र यसको अर्को नाम के हो? सेट बिल्डर फर्म. जस्तै कुनै पनि कुरा लेख्ने बेला हामीले यसमा के गरिन्छ भने ए सेट हामी के मान्यौं? ए मान्यौं. ए सेट कर्ली ब्रेकेट लगाउने. यो भने के हो? सेट अफ अल. एक्स भने के हो?
सरी एक्स भनेको होइन यो यहाँ यो ब्रेकेट भनेको के हो सेट अफ अल भनिन्छ सेट अफ अल एक्स यो भनेको सच दैट एक्स बिलोंग्स टू लेस देन के भनिन्छ यहाँ 5 के भनिन्छ लेस देन 5 एउटा कन्डिसन के दिएछ एक्स चाहिँ के हो all the elements of x belongs to a नेचुरल नंबर यो x एलिमेंट सबै केमा पर्छ नेचुरल नंबर तो यसरी चाहिँ यहाँ के आयो अब यसको हामी सेट लेख्छौं भने लिस्टिङ मेथडमा भने के आउँछ 1 2 3 4 4 मात्रै आउँछ किनभने यहाँ कन्डिसन दिएछ x is less than 5 x is less than 5 means 1 2 3 4 यसरी यसलाई के भनिन्छ भने हामीले यसलाई भनिन्छ रूल मेथड किन यसलाई रूल मेथड भनियो व्हाई दिस मेथड इज आल्सो नोन एज रूल मेथड किनभने बिकज इट हैज एडेड सर्टेन कन्डिसन जुन सेटमा चाहिँ केही कन्डिसनहरु आउँछ जस्तै यहाँ कन्डिसन आयो एउटा लेस देन को कन्डिसन आयो एउटा एक्स बिलोंग्स टु के आयो नेचुरल नम्बर आयो यो दुईटा के हो कन्डिसन हो यदि कन्डिसन्सहरु हुन्छ भने त्यसलाई के भनिन्छ रूल भनिन्छ त्यही भएर यसलाई के भनियो रूल मेथड नाउ we are going to solve the problems so some problems about the set today we will solve and we have studied basic concept of the sets about the number we are writing the set suppose let's see one problem if U is the universal set. Suppose the universal set start from 1, 2, 3, 4, 5, 6, 7, 8, 9 and let set A is there that is the subset its value is 1, 2, 3 and set B is there 3, 5, 6. So there are universal set is given and two subsets are given. Now we can make different type of question. So let's find complement of A union B, A union B whole complement A minus B that we have studied differentiate and A intersection B. Let's find out the value of such questions. So here I have told you we know that yesterday we have studied about the complement set. What is the formula of complement set? So complement set means what? The difference of set and the difference of universal set and given set. So what is we have to find out the complement of A. So A is the set. हामी A को complement find गर्नु छ त्यही भएर A के हो सेट हो र जुन सेट को complement find गरिन्छ त्यही सेट को चाहिँ युनिभर्सल सेट सँग के लिने हो डिफरेंस लिने हो के लिने हो डिफरेंस लिने हो सो हियर वी हैव गॉट वन फार्मूला complement A equal to U minus A and now write the element of universal set 1 2 3 4 5 6 7 8 9 and then after minus sign is there put here minus sign राखौं A सेट को एलिमेंट के छ 1 2 3 अब इन डिफरेंस सेट में पहिला के हेर्नु पर्छ भने कति एलिमेन्ट्सहरु कमन छन् यदि कमन एलिमेन्ट्सहरु छन् भने त्यसले के गर्नु पर्छ क्यान्सल गर्नु पर्छ जस्तै यहाँ के छ 1 क्यान्सल भयो 2 क्यान्सल भयो 3 क्यान्सल भयो
र डिफरेन्स सेट कुनै पनि सेटको डिफरेन्स लिने बेला के ख्याल गर्नुपर्छ भने पछाडिको सेटमा एलिमेन्ट क्यान्सल भएर पनि केही बच्यो भने लिने होइन, अगाडि क्यान्सल गर्दाखेरि क्यान्सल भइसकेपछि यदि केही एलिमेन्ट्सहरू बच्छ भने लिने, यदि बचेन भने के हुन्छ, एम्प्टी सेट हुन्छ, द्याट इज नोन एज null set, that is known as null set. So my dear students, you are watching what elements are left in set A, 4 5 6 7 8 9, and is there any element left in set second set? No. If left then also leave it. यदि यसमा पनि केही बाँकी छ भने यसलाई हामी लिने होइन, फर्स्ट सेटमा जुन कुराहरू बाँकी हुन्छ त्यो मात्रै लिने हो। त कुनको बाँकी भयो, 4 5 6 7 8 9। यसरी हामी we have got the result of complement A। हामी के पायौं, complement set A को रिजल्ट पायौं। र यसै एउटा कुरा ख्याल गर्नु, जुन एलिमेन्ट सेट A मा हुन्छ त्यो एलिमेन्ट कहिले पनि कम्प्लिमेन्ट A मा हुँदैन, जुन कम्प्लिमेन्ट A मा हुन्छ त्यो सेट A मा हुन्न, जुन सेट A मा हुन्छ त्यो कम्प्लिमेन्ट मा हुन्न। किनभने हामी यसले फर्मुला बनाउँछौं भने यसलाई ट्रान्सपोज गर्दाखेरि के हुन्छ, यसलाई ट्रान्सपोज गर्छौं साइन के छ, माइनस छ। So we have got formula U equal to complement A plus A, means the sum of complement of A and A gives what, universal set। त्यही भएर जुन एलिमेन्ट्स कम्प्लिमेन्ट सेट A मा हुन्छ त्यो एलिमेन्ट सेट A मा हुँदैन, यति हामी ध्यान गर्नुपर्छ। यो थियो फर्स्ट। अब हामी सेकेन्डमा आउँछौँ, A युनियन B। A युनियन B A युनियन B को बारेमा हामी पढिसकेछौँ। जुन एलिमेन्ट A मा पनि होस् B मा पनि होस्, A र B मा दुईटै होस्, सबै लिने हो। A मा के छ, यहाँ 1 2 3 युनियन साइन दिने, B मा के छ 3 5 6, B सेटमा कति छ 3 5 6। त्यसमा पनि लेख्ने बेला पहिला के गर्नुपर्छ भने व्हाट एलिमेन्ट्स आर कमन, एलिमेन्ट्स पहिला कमन छ कि छैन दुईटै सेटमा राम्रोसँग हेर्नुपर्छ। त A सेटमा 1 2 3, B सेटमा के छ 3 5 6, यो 3 3 के भयो, कमन एलिमेन्ट भयो। त पहिला कमन एलिमेन्ट लेख्ने, यहाँ मार्क पनि गरिदिने बुझ्नको लागि सजिलो होस्। त्यसपछि A मा कति बाँकी छ त्यो लेख्ने, 1 2 बाँकी छ, B मा कति बाँकी छ 5 6। त यही हाम्रो के भइहाल्यो, A युनियन B भइहाल्यो। यसरी हामी सेट अफ A युनियन B के गर्छौं, फाइन्ड गर्छौं। र अर्को हामी यहाँ सेट के छ फाइन्ड गर्नुपर्ने, कम्प्लिमेन्ट अफ A युनियन B छ। त कुनै पनि कुराको कम्प्लिमेन्ट फाइन्ड गर्नु छ भने पहिला त्यो सेटको भ्यालु निकाल्नुपर्छ। जस्तै A युनियन B को यहाँ कम्प्लिमेन्ट फाइन्ड गर्नु छ, होल कम्प्लिमेन्ट, त्यही भएर A युनियन B को भ्यालु निकाल्ने। यदि यहाँ अलरेडी छ भने निकाल्नु पर्दैन, जस्तै हामी सल्भ गर्ने बेलामा यहाँ अलरेडी जस्ट वी हेभ क्याल्कुलेटेड द भ्यालु अफ A युनियन B, सो नट नेसेसरी टु फाइन्ड आउट। यदि नभएको भए के गर्नु पर्थ्यो, हामीले यसलाई छुट्टै फाइन्ड गर्नु पर्थ्यो, तर यहाँ छ। त्यही भएर A युनियन B को होल कम्प्लिमेन्ट को फर्मुला सेम यस्तै हो। जुन सेट को कम्प्लिमेन्ट निकाल्छौं हामी त्यो सेटलाई के गर्नुपर्छ, युनिभर्सल सेटबाट डिफरेन्स गर्नुपर्छ, माइनस गर्नुपर्छ। अब यहाँ लेख्ने, त हाम्रो युनिभर्सल सेट कति छ, यहाँ 1 2 3 4 5 6 7 8 9 9 छ। र हाम्रो युनियन अफ टु सेट्स कति आछ, यहाँ एलिमेन्ट सबैजना हेर्नुस् त, 3 2 3 1 कर्ली ब्रेकेट 3 1 2 5 3 1 2 5 6, यहाँ हेर्नु यदि छ। अब यसरी के गर्नुपर्छ, सेम त्यही हो, डिफरेन्स सेट जस्तै हो। अब पनि के गर्ने, यसलाई जे कमन छ त्यसले के गर्ने, क्यान्सल गर्ने। जस्तै यहाँ 3 आयो, 3 क्यान्सल भयो, 1 आयो, 1 क्यान्सल भयो, 2 आयो, 2 क्यान्सल भयो, 5 आयो, 5 क्यान्सल भयो, 6 आयो, 6 क्यान्सल भयो। अब त्यही फेरि म भनिरहेछु, तैँले पनि दिमागमा राख्नुपर्छ, फर्स्ट सेटमा यदि एलिमेन्ट्सहरू बचेछ भने लिने, बचे छैन भने के हुन्छ, एम्प्टी सेट हुन्छ। हामी सेकेन्ड सेटदेखि कुनै मतलब छैन डिफरेन्समा, बचेछ भने त्यही पनि नलिने, अब बचे छैन भने कुरै सकियो। त्यहाँ फर्स्ट सेटमा के बच्यो, 4 7 8 9, के बच्यो 4 7
8 9 4 7 8 9 यहाँ बच्यो हुन सक्छ यहाँ देखिन्न होला त्यही भएर मैले यता लेखिदिएँ के बच्यो 4 7 8 9 यसरी चाहिँ हामी कम्प्लिमेन्ट अफ ए युनियन बी निकाल्यौं। अब हामीसँग अर्को क्वेशन छ, अर्को क्वेशन छ, त्यो के हो? ए माइनस बी, ए माइनस बी, तो यो पनि सेम हो, त्यस्तै डिफरेन्सिएट हो। ए कति रहेछ यहाँ? 1 2 3 माइनस बी कति रहेछ? 3 5 6। अब यसमा पनि के गर्ने? very minutely, first of all you have to see whether there is common elements or not. पहिला हेर्न यहाँ common element छ कि छैन my dear students. So what are the common elements? You can easily find out, that is 3. अब यहाँ ध्यान दिने, फर्स्ट सेटमा कति बच्यो? 1 2, यही मात्रै लिने हो। सेकेन्ड सेटमा यहाँ 5 6 बचे छ, यो लिने जो होइन, बचे पनि नलिने। अब बचेन भने कुरै सकियो, किनभने डिफरेन्स गर्दाखेरि फर्स्ट सेटमा यदि एलिमेन्ट बच्छ भने त्यो लिने हो, बचेन भने एम्प्टी सेट भइहाल्छ। तर सेकेन्ड सेटको बचे पनि नलिने, नबचे पनि नलिने, बचेन भने कुरै सकियो। अब यहाँ इन्टरसेक्सन छ, अर्को 5 नम्बर ए इन्टरसेक्सन बी। ए इन्टरसेक्सन बी पनि सेम त्यस्तै गर्नुपर्छ जस्तै हामी अघि युनियन गर्यौं, तर युनियनमा सबै लिनुपर्छ, इन्टरसेक्सनमा खाली कमन एलिमेन्ट लिनुपर्छ। त इन्टरसेक्सन ए को सेट कति हो? 1 2 3, यस्तै इन्टरसेक्सन साइन यहाँ दिने। बी को कति हो? 3 5 6। अब यहाँ के गर्ने? वाट एलिमेन्ट्स आर कमन? कुन एलिमेन्ट्स कमन छ? त यहाँ 3 मात्रै कमन छ। त ए इन्टरसेक्सन बी कति भयो? 3 मात्रै भयो, अरु चाहिँ हुन सक्दैन। यदि कमन आएन, यदि मानौँ यो दुईटैमा कमन एलिमेन्ट छैन भने के हुन्छ? एकछिनको लागि यहाँबाट 3 हटाइदिउँ, यहाँ पनि हटाइदिउँ। अब केही बच्यो? यहाँ बचेन भनेको अब यो सेट के हुन गयो? इम्प्टी सेट भयो। के भयो? इम्प्टी सेट। या यसरी लेख्ने या 5 लेख्ने, तर यो लेख्ने बेलामा यसरी नगर्ने, किनभने यो पनि एलिमेन्ट हुन्छ। 5 लेख्दाखेरि कर्ली ब्रेकेटले इन्क्लोज गर्नु पर्दैन। यदि कमन छ भने कमन एलिमेन्ट भइहाल्यो, जस्तै अघि हामी हेर्यौं। कमन छैन भने के भइहाल्छ? इम्प्टी सेट भइहाल्छ। अब यसको केही हामी भेन डायग्राम हेरिहालौं। एउटाको कुनै एउटाको भेन डायग्राम म यहाँ प्लट गर्छु। कसरी भेन डायग्राममा हामी देखाउने? मानिहालौं यही देखाउनु छ। We have to plot the Venn diagram of A union B whole complement. So universal set is there. So we have to draw this block. This denote universal set. So right here in one corner एउटा कुनामा के लेख्ने? U लेख्ने। र how many subsets are there? दुईटा छ, A र B। र A र B को एलिमेन्ट हामी हेर्दाखेरि के आयो? त्यहाँ कमन थियो, ओभरल्यापिङ सेट थियो, त्यही भएर दुईटा ब्लक ड्र गर्ने। यसरी एउटा सेट ए, अर्को सेट के भयो? बी। त्यसमा प्लट गर्ने बेलामा सबभन्दा पहिला के ध्यान दिने? सेट ए र सेट बी मा कुन एलिमेन्ट कमन छ? त 3 कमन छ। हेर यहाँ त 3 यो भनेको कमन रिजनमा राख्ने हो। यसरी अब हेर्ने, सेट ए मा चाहिँ कुन कुन एलिमेन्ट रिमेनिङ छ? 1 2, यहाँ 1 राख्ने, यहाँ के राख्ने? 2 राख्ने। यस्तै चाहिँ सिमिलरली सेट बी मा कतिवटा एलिमेन्ट्स रिमेनिङ छ? 5 6, यहाँ 5 राख्ने, यहाँ के राख्ने? 6। अब हेर, कम्प्लिमेन्ट भने के हो? जुन चाहिँ के हुन्छ? सर्कलको, दुईटै सर्कलको के हुन्छ? बाहिर पर्छ। द एलिमेन्ट्स दैट आर लाइङ आउटसाइड द सर्कल, आउटसाइड द बोथ सर्कल, जुन चाहिँ बाहिर पर्छ। यो सबै जुन रिजन छ, एरिया छ, यो सबै के हो? कम्प्लिमेन्ट रिजनको रिजन हो। त्यही भएर अब कम्प्लिमेन्टमा यहाँ कति आएछ? 4। त हामी जहाँ पनि राख्न सक्छौं। 4 7
8 9 यसरी यसलाई के भनिन्छ भेन डायग्राम यसलाई के भनिन्छ भेन डायग्राम यसरी चाहिँ हामी कुनै पनि सेटको भेन डायग्राममा प्लट गर्नको लागि यसरी हामीले गर्नुपर्छ आई थिंक तपाईहरुलाई यसमा कुनै पनि प्रकारको समस्या छैन होला धेरै नै सजिलो छ सेट बनेको इट इज भेरी सिम्पल एकदम सजिलो छ अब सेटको बारेमा चाहिँ 9 क्लासमा के गर्नु छ भने हामीलाई प्रब्लम अफ 2 सेट्स मात्रै पढ्नु छ 10 मा चाहिँ प्रब्लम अफ 3 सेट्स पनि छ तर 9 मा चाहिँ हामीलाई प्रब्लम अफ 2 सेट्स मात्रै पढ्नु छ अब हामी प्रब्लम अफ 2 सेट्स को बारेमा केही फर्मुलाहरु लेख्नु पर्ने छ जुन चाहिँ हामीले फिगरबाट स्पष्ट हुन्छ जस्तै this is the universal set I have told you just we have studied also right here somewhere else U means universal set let this block is A and this block is B यसरी हामीसँग के छ युनिभर्सल सेट छ र दुईटा सबसेट छ A and B अब यहाँ ध्यान दिनुपर्ने कुरा के हुन्छ भने यो जुन एरिया छ यो के हो दुईटैको कमन एरिया हो जसलाई हामी के भन्छौं A इन्टरसेक्सन B भन्छौं दुईटैको जुन कमन एरिया हुन्छ त्यसलाई के भन्छ A इन्टरसेक्सन B अब हामी ए सेटलाई हेर्छौं भने यो सर्कललाई दुईटा पार्टमा छ एउटा पार्ट B भित्र पनि गाछे छ र एउटा पार्ट A भित्र पनि गाछे छ यो पार्ट दुईटैको लागि हो त्यही भएर यसलाई के भनिन्छ इन्टरसेक्सन भनिन्छ यसलाई चाहिँ A मा मात्रै छ यो त्यही भएर यसलाई ओन्ली अफ A भनिन्छ यसलाई कार्डिनल नम्बर दिन्छौं भने यसरी n अफ A पनि लेख्न सकिन्छ र यो एरिया के हो ओन्ली अफ B हो किनभने यो B मा मात्रै पर्छ र A युनियन B भनेको सबै हो A युनियन B भनेको के हो यो सबै हो त A युनियन B भनेको सबै हो भनेको यसको कम्प्लिमेन्ट के हो यो बाहिरको हो त यो जुन एरिया छ चारैतिर यसलाई हामी के भन्छौं A युनियन B को होल कम्प्लिमेन्ट यसरी अब के हुन्छ भने we have some formula that the formula will help us to calculate the set problem very easily हामी एकदम सजिलैसँग चाहिँ समस्या समाधान गर्न सक्छौं त जस्तै एउटा फर्मुला के भन्छ भने हामी हेरौं यहाँ n of A हेरौं नम्बर अफ एलिमेन्ट्स इन A त n of A सेट चाहिँ कतिवटा छ n of A सेट कतिवटा छ दुईटा छ दुईटा कम्पार्टमेन्ट छ एउटा यो ओन्ली अफ A र एउटा इन्टरसेक्सन त n of A भनेको के हुन्छ ओन्ली अफ A प्लस n of A इन्टरसेक्सन B यसरी के हुन्छ भने यहाँबाट हाम्रो अर्को फर्मुला बन्छ यो पोर्सनलाई हामीले यो साइडमा ट्रान्सपोज गर्दियो भने के हुन्छ the sign will change here is minus so it became plus त हामी लेख्न सक्छौं only of A equal to n of A minus n of A intersection B यसरी एउटा फर्मुला बन्यो अब सिमिलरली यस्तै हुन्छ n of B मा पनि सेम छ यहाँ के छ only of B यो पोर्सन प्लस n of A intersection B n of A intersection B यो प्लस यो जोड्यो भने B सेट आउँछ त यहाँबाट पनि हामीले ओन्ली अफ B निकाल्नु पर्यो भने निकाल्न सक्छौं ओन्ली अफ B इक्वल टु यसलाई के गर्ने ट्रान्सपोज गर्ने सो व्हाइल ट्रान्सपोजिङ फ्रम वन साइड टु अदर साइड द साइन विल चेन्ज व्हाट इज द साइन हियर प्लस सो इट बिकेम माइनस n of B minus n of A intersection B यसरी चाहिँ हामी n of A only of A we can able to easily calculate अब चाहिँ केही अन्य फर्मुलाहरु हामी बनाउन सक्छौं जस्तै n of A union B तो ओन्ली सेट को फर्म में n of A union B भनेको 1 2 3 तीनटै कम्पार्टमेन्ट हो तो यो भनेको के हो आई हैव रिटन हियर ओन्ली अफ A
यो भने के हो ओन्ली अफ बी प्लस एन अफ ए इन्टरसेक्सन बी यो एउटा फार्मुला हुन्छ ओन्ली सेटको फर्ममा फेरि यही यसैको चाहिँ यसैको अर्को फार्मुला एन अफ ए फार्मुला लेख्दाखेरि के हुन्छ भने पार्ट्सहरू एकचोटि मात्रै आउनु पर्यो डबल पटक आउनु भएन त एन अफ ए लिँदा यो पुरै आयो एन अफ ए लिँदा यो पुरै आयो ख्याल गर्ने एन अफ ए लिँदाखेरि यो एक पटक आयो यस्तै अब एन अफ बी लियौँ हामी त एन अफ बी लिँदाखेरि यो फेरि आयो यो पोर्सन के भयो रिपिट भयो त्यही भएर यसलाई के गर्नुपर्छ सबट्र्याक्ट गर्नुपर्छ ए इन्टरसेक्सन बी यसरी चाहिँ एन अफ ए युनियन बी को दुईटा फार्मुला छ एउटा इन द फर्म अफ ओन्ली सेट अर्को इन द फर्म अफ होल सेट अन्डरस्ट्यान्ड एन्ड देन आफ्टर भेरी इजी यु क्यान फाइन्ड आउट एन अफ ए युनियन बी होल कम्प्लिमेन्ट लाइक सेम एन अफ यू माइनस एन अफ ए युनियन बी अब चाहिँ कहिलेकाहीँ के भन्छ भने एक्ज्याक्टली 1 भन्छ एक्ज्याक्टली 1 एक्ज्याक्टली 1 भने के हो ओन्ली अफ ए मा मात्रै भएको ओन्ली अफ बी मा मात्रै भएको सो यो सबै फार्मुला दिज आर द प्रब्लम अफ टू सेट्स एन्ड दिज आर द फार्मुला अफ टू सेट्स टु सल्भ द प्रब्लम अब हामी चाहिँ भोलि चाहिँ यसैको बारेमा प्रब्लम अफ टू सेट्सको बारेमा क्वेसन्स सल्भ गर्छौं र अहिलेसम्म हाम्रो जुन क्लासहरू चल्यो त्यो राम्रोसँग तपाईहरु हेर्नु होला र पक्कै नै बुझ्नुहुन्छ कुनै गाह्रो छैन त्यसकारणले गर्दा आज हामी अब टाइम पनि लगभग अन्तिर हामी आइसकेछौं भ्याउन लागेछ त्यही भएर हेरेर साथ दिनुभयो पक्कै नै राम्रोसँग ध्यान दिएर सुन्नुभएछ मैले अपेक्षा लिएको छु यही भन्दै आजको क्लासलाई यही अन्त गर्छु थ्यांक यू धन्यवाद नमस्ते